अध्यादेशको बारेमा जस्तो राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा जुन अध्यादेश अहिले राष्ट्रपतिजीकोमा छ त्यो अध्यादेशको बारेमा के हो भने निर्वाचन आयोगको गृह कार्य संसद रहन्जेल संसदमा प्रतित्व गर्ने राजनीतिक दलहरूको सहमति बिना त्यो सहमतिलाई खण्डित गर्ने हिसाबले पछि सरकारले एक्लै शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारले पछिल्लो समयमा एकल सङ्क्रमणीयको कुराहरू थपेर जब पठायो राष्ट्रपतिजीले के देख्नुभयो भने दलहरूको बिचमा यो संवेदनशील विषय सहमति नभइरहेको अवस्थामा त्यो अध्यादेश पठाएर वास्तवमा एउटा झन् एउटा विवाद नयाँ खालको एउटा कन्फ्लिक्ट सिर्जना गर्ने कुरा किन गरेको भनेर मैले समाचारमा सुने अनुसार हिजो मात्रै राष्ट्रपतिजीले शेरबहादुरजी प्रधानमन्त्रीजीलाई भेटेर यो विषयमा तपाईँ दलहरूको बिचमा सहमति गरेर ल्याउनुहोस् त्यसमा कुनै आपत्ति होइन यदि त्यो कुरा हुन सक्दैन भने वास्तवमा यही दलहरूको असहमतिको बिचमा त्यो अध्यादेशलाई मैले स्वीकृत गरेर पठाउँदाखेरि भोलि समस्या के हुनसक्छ भने त्यो अध्यादेशलाई स्वीकृत गरिसकेपछि कति दिनभित्र संसदले त पारित गर्नुपर्छ अहिले निर्वाचन भइसकेको छ परिणाम आइसकेको छ त्यो हेभी रिजल्ट प्राप्त गरेका दलहरूले त्यसप्रति असन्तुष्टि व्यक्त गरेका छन् अहिले अध्यादेश राष्ट्रपतिजीले पठाउने हो भने भोलि त्यो अध्यादेश संसदबाट पास नहुने दुर्भाग्यपूर्ण स्थिति आउँछ त्यो नहोस् भन्नका लागि प्रधानमन्त्रीजीले बडो बुद्धिमत्तापूर्ण ढङ्गले दलहरूको बिचमा छलफल गरेर परामर्श गरेर एउटा सहमतिका साथ पठाउनुपर्छ घाँसघुस हालेर त्यो चाहिँ सहमति नै नभएको प्रसङ्ग त्यहाँ हालेर राष्ट्रपतिजीले त्यसलाई क्लियर अनुमोदन गरिदिनु हो यसमा के भने राजनीतिक सहमतिको जे कुरा छ सहमतिको आधारमा जानु पऱ्यो यसमा खेला गर्नु भएन यो कहाँ कहाँबाट गाइडेड भएर खेला जब सुरु हुन्छ नि पार्टीहरूले जब खेला गर्न थाल्छन् अनि समस्या सिर्जना हुन्छ यो सबैको लागि त्यसकारणले निर्वाचन आयोग पनि निर्वाचनको यो लेस कम्प्लिकेसन बनाउने उद्देश्यका साथ त्यो भनिरहेको छ निर्वाचन आयोगले त्यही ड्राफ्ट पठाएको छ अनि दलहरूको बिचमा पनि त्यसैमा सहमति भएको छ अनि संसद नभएको बेलामा अध्यादेश जारी गर्नको लागि घाँसघुस त्यो चिज हालेर सहमति बिनाको त्यो चिज हालेर राष्ट्रपतिजीले त्यसलाई क्लियर गरिदिनुहोस् भनेर आग्रह गर्ने कुरा भनेको त्योभित्र एउटा चाहिँ यो मनसाय चाहिँ राम्रो छैन सरकार गठनको जाँचमा प्रक्रिया छ निर्वाचनको परिणाम अब लगभग आउँदैछ र अनौपचारिक रूपमा वाम गठबन्धन सम्बद्ध दल खास गरी एमाले र माओवादी पक्षका बिचमा संवाद पनि भइरहेको छ अब हामी त्यसलाई एउटा सरकार गठन र पार्टी एकताको प्रक्रिया यो दुइटैलाई हामी सँगसँगै छलफलको विषय बनाउँदैछौँ सरकार गठनको सन्दर्भमा एउटा प्रक्रियाबाट अगाडि बढ्छ र हामी आफ्नो हैसियत अनुसार औपचारिक रूपमा दाबी प्रस्तुत गर्छौँ त्यो दाबी प्रस्तुत गरिसकेपछि अब यसमा हामीहरूको कुनै समस्या पर्छ भन्ने मलाई लाग्दैन।